ओके सो अब हाम्रो इलेक्टिभ कोर्समा रहेको छ होइन दुईवटा बेसिकली, तर धेरै जसो कलेजेसहरूले चाहिँ एमएपिएस मेडिसिनल एन्ड एरोमेटिक प्लान्ट्स नै पढाउने गर्छन् र हामी पनि म्याप्स नै हेर्दैछौँ है त। सो मेडिसिनल एन्ड एरोमेटिक प्लान्ट्सभित्र हामीले के पढ्नुपर्छ कोर्स स्ट्रक्चर जेनरली हेरौँ, डिटेलमा चाहिँ पछि हामी वान बाई वान युनिट पढ्दा नै हेर्नेछौँ। अहिलेको लागि जेनरली हामीले हेर्दाखेरि चाहिँ हाम्रो युनिट वानमा रहेको छ ओभरभ्यू एन्ड इम्पोर्टेन्स। सो जेनरली यहाँ आएर एकैछिन मैले ब्याक गएर अर्कोमा गएर फेरि यसलाई ओपन गरेँ। ओके ल हेर, अब ओभरभ्यू एन्ड इम्पोर्टेन्स यो युनिट हाम्रो फर्स्ट रहेको छ राइट। सो यो युनिट फर्स्टमा चाहिँ जेनरली हामीलाई म्याप्स भनेको के हो र म्याप्सको हिस्ट्री के छ भनेर पढ्न पर्छ हेर। अनि त्यसै गरी यहाँ फ्युचर प्रोस्पेक्टहरू के हुन सक्छन् त म्याप्ससँग रिलेटेड, अनि त्यस पछाडि त्यसलाई चाहिँ हामीले मेडिसिनल रूपमा कसरी युज गर्न सक्छौँ अथवा कसरी युज हुँदै आइरहेको थियो पुरानो आयुर्वेदिकदेखि अहिलेसम्मको होमियोप्याथीसम्म भन्ने कुराहरू। जेनरली यहाँ ओभरभ्यू मात्र, हरेक च्याप्टरको ओभरभ्यू चाहिँ हाम्रो यो च्याप्टरमा रहेको छ पहिलो युनिटमा है। सो यो जानिराख। त्यसपछि युनिट टू भनेको चाहिँ तिम्रो डाइभर्सिटी डिस्ट्रिब्युसन एन्ड ट्रेड पोटेन्सियलसँग रिलेटेड छ, यो कुरा पनि हामी गर्छौँ। तर एकदम एकदम इम्पोर्टेन्ट भनेको चाहिँ हामीले अब सुरु गर्न लागिरहेको आजको क्लासबाट हामीले सुरु गर्ने भनेको चाहिँ हामी डाइरेक्ट युनिट फाइभबाट सुरु गर्छौँ कि। सो युनिट फाइभबाट सुरु गर्नुको कारण किन हो भने युनिट फाइभमा चाहिँ तिमीले जेनरली हाम्रो केही स्पेसिसको बारेमा पढ्न पर्छ र यही स्पेसिस चाहिँ हामीले डेली एउटा एउटा भ्याउने अथवा दुईवटासम्म भ्याउन ट्राई गर्छौँ। याद गर तिमीले यहाँ आएर त साइन्टिफिक नेममा दिएको यो एस्पारागसदेखि तिमीले टक्कसँग हेर्छौ भने ज्यान्थो जाइलमसम्म यो हामीलाई दिएको कम्तीमा पनि 9-10 वटा जेनरली म्याप्सहरू छ मेडिसिनल एन्ड एरोमेटिक प्लान्ट्सहरू। यो हरेक हाम्रो लागि इम्पोर्टेन्ट छ याद गर। सो यो हरेक इम्पोर्टेन्ट जति पनि हाम्रो म्याप्सहरू छ यिनीहरूलाई वान बाई वान स्टडी गर्छौँ फर्स्टमा। त्यस पछाडि मात्र हामी फार्माकोग्नोसीमा जान्छौँ है, फार्माकोग्नोसीमा जान्छौँ अनि फार्माकोग्नोसीबाट चाहिँ हामी बल्ल अरू कन्टेन्टहरूतिर जान्छौँ। यो कुरा याद गर। किन मैले युनिट फाइभबाट सुरु गर्नुको कारण किन हो भन्छौ भने युनिट फाइभभित्र नै तिम्रो हामीले कुरा गर्दाखेरि अलिकति कुरा हाम्रो माथि हेर त यहाँ ओभरभ्यूको कुरा पनि आइदिन्छ त्यहीँभित्र। त्यहीँभित्र तिम्रो डाइभर्सिटी के छ, डिस्ट्रिब्युसन कहाँ कहाँ छ त्यो कुरा आइदिन्छ र ट्रेड पोटेन्सियल कतिसम्म हामीले त्यसलाई बिक्री गर्न सक्छौँ, होइन आयात निर्यात गर्न सक्छौँ, ट्रेड पोटेन्सियल कति छ भन्ने कुराहरू त्यहीँभित्र हामीले हेर्छौँ। र सँगसँगै अर्को कुरा, कल्टिभेसन र हार्भेस्टिङको टेक्नोलोजी पनि हामीले जेनरली यही युनिट फाइभको यतिवटा स्पेसिसभित्र नै हेर्छौँ कि। त्यही भएर हरेक च्याप्टरको अथवा हरेक युनिटको कुराहरू यहीँभित्र अलिअलि आउने भएको हुनाले, सो वी गन डिस्कस दिज 9 to 10 हाम्रो दिएको स्पेसिसहरू। सो यो फर्स्टमा स्टडी गरेपछि हामी युनिट फोरतिर मुभ हुन्छौँ। सो तिमीहरूले पनि टक्कसँग फर्स्टमा चाहिँ नोट बनाउँछौ भने यो 9-10 वटा स्पेसिसको चाहिँ मजासँग तिमीले बनाउनु है, एकचोटि काउन्ट गरिहेर कतिवटा छ भनेर। आज चाहिँ हामी एस्पारागस हेर्छौँ, त्योभन्दा अगाडि जेनरल हामीले क्वेसन प्याटर्नहरूको बारेमा बुझौँ, कुन कसरी आउँदो रहेछ भन्ने कुराहरू बुझौँ, त्यसपछि हामीलाई सजिलो हुन्छ। ओके सो लेट्स डिस्कस अबाउट दि क्वेसन प्याटर्न फर्स्ट। सो क्वेसन प्याटर्नको कुरा गर्ने हो भने तिमीहरूको जेनरली तिनवटा ग्रुपमा क्वेसन डिभाइड हुन्छ। पहिलो ग्रुप हो हाम्रो लङ क्वेसनको ग्रुप, जसलाई हामी ग्रुप ए भनेर भन्छौँ। यहाँ तिम्रो 10 मार्क्सको के आउने भयो त, लङ क्वेसन एन्सरहरू आउने भए। अब यो लङ क्वेसन एन्सर तिम्रो जम्मा जम्मी कतिवटा दिएको हुन्छ भने टोटलमा तिमीहरूलाई 10 वटा दिएको हुन्छ, सरी 10 वटा भने 10 मार्क्सको 3टा दिएको हुन्छ। सो 3टामध्ये तिमीले एटेम्प्ट गर्ने भनेको 2टा क्वेसन मात्र हो। सो तिमीले 3टा टोटल क्वेसन्समध्ये 2टा एटेम्प्ट गर्छौ र तिमीले क्वेसन्सको प्याटर्नलाई हेर्ने हो भने है, क्वेसनको प्याटर्नलाई हेर्ने हो भने, क्वेसन ब्याङ्कलाई एनालाइज गर्ने हो भने एउटा कुरा जानिराख, यो 3टा क्वेसन जुन मैले भने नि, 3टा क्वेसनमध्ये युनिट फाइभबाट एउटा लङ क्वेसन एन्सर फिक्स हो, एउटा लङ क्वेसन एन्सर फिक्स हो। अब केही गरेर तिमीहरूकै ब्याचमा आएन भने त तिमीहरूको भाग्य भएर टियुको अब अनप्रडिक्टेबल नेचर भयो त्यो कुरा चाहिँ। तर अहिलेसम्म जेनरली तिमीले क्वेसन ब्याङ्क पुरानो इयरहरूको हेर्छौ भने युनिट फाइभमा जतिवटा मैले स्पेसिसमाथि मेन्सन गरेका थिएँ त्यो स्पेसिसहरूमध्ये कुनै न कुनै एउटा चाहिँ तिमीलाई सोधि नै रहेको हुन्छ लङ क्वेसन एन्सरको पोइन्ट अफ भ्यूबाट।
त्यही भएर पनि मैले क्वेसन एउटा फिक्स हुने भएको कारणले युनिट फाइभबाट सुरु गर्न लागिरहेको. सो यो कुरा पनि याद गर है. सो एउटा क्वेसन तिम्रो युनिट फाइभबाट बन्छ, अरू क्वेसन्सहरू चाहिँ तिम्रो डिफ्रेन्ट अरू युनिट्सहरूबाटै बन्ने भयो. त्यो सो तिमीले चाहिँ एटेम्प गर्नुपर्ने चाहिँ दुईवटा क्वेसन्स हो भनेर अहिले माइन्ड मेकअप गरिराख्नु. सो तिम्रो यहाँ 2 × 10 गर्दाखेरि कति मार्क्सको हुने भयो त, 2 × 10 = 20 मार्क्सको तिमीले यो एटेम्प्ट गर्छौ. यो कुरा तिमीलाई थाहा भयो. अब तिमीले जेनरली ग्रुप एको पछाडि क्वेसन्स एटेम्प गर्छौ ग्रुप बीको, हेर ग्रुप बीमा तिम्रो आइदिने भनेको चाहिँ 5 मार्क्स इचको सर्ट क्वेसन एन्सर हो. सो सर्ट क्वेसन एन्सर तिम्रो आइदिने भयो. सो सर्ट क्वेसन एन्सर चाहिँ तिमीलाई जेनरली क्वेसन तिमीले हेर्छौ भने तिम्रो 6वटा क्वेसन्स तिमीलाई दिन्छ. हेर जेनरलमा 6वटा क्वेसन मध्ये तिमीले एटेम्प्ट गर्नुपर्ने क्वेसन भनेको जम्मा जम्मी 4वटा मात्र हो. सो यसको अर्थ तिम्रो 2टा क्वेसन चाहिँ तिमीलाई अप्सनलमा राखिदिएको हुन्छ, तिमीले चुज गरेर 4वटा गर्न सक्छौ है. यो कुरा चाहिँ याद गर्नु. र 4 × 5 गर्दाखेरि 4वटा क्वेसन 5 मार्क्स इजको गर्दाखेरि 20 मार्क्सको तिम्रो यहाँ क्वेसन भएछ है. 20 मार्क्सको तिम्रो ग्रुप एबाट थियो भने 20 मार्क्सको क्वेसन ग्रुप बीबाट पनि रहेको छ 20 मार्क्सको. र अन्तिममा हामीले अब ग्रुप सी हेर्छौँ भने ग्रुप सी चाहिँ तिम्रो जेनरली 2.5 मार्क्सको हुन्छ. र यो 2.5 मार्क्समा तिमीलाई एउटा के फसाद छ भने यो भेरी सर्ट क्वेसन एन्सरको सेक्सनमा तिमीलाई क्वेसन दिएको हुन्छ टोटलमा 4वटा. हेर टोटलमा 4वटा दिएको क्वेसनमध्ये तिमीले एटेम्प्ट गर्नुपर्ने हुन्छ पनि 4वटा नै. हेर तिमीलाई यो फसाद छ, सरी फसाद भन्दा नि यहाँ 6वटा नै दिन्छ तिमीलाई. खासै फसाद हुँदैन, कहिलेकाहीँ चाहिँ तिमीलाई एउटा ब्याचमा तिम्रो के भएको थियो भने 4टै दिएको थियो, 4वटा नै एटेम्प्ट गर्नुपर्ने भएको थियो. तर तिमीहरूको बेसिकली त्यस्तो फसाद आइदिएन भने माथि जस्तै तिमीलाई 6वटा क्वेसन अनि 4टा गर्नुपर्ने दिन्छ. कहिलेकाहीँ चाहिँ तिमीलाई अप्सनको रूपमा अर भनेर एउटै क्वेसनको दुईवटा एउटै नम्बरमा दुईवटा क्वेसन अर भनेर पनि दिन सक्छ. तर बेसिकली तिमीलाई 6वटा क्वेसन नै दिन्छ. यदि 6वटा क्वेसन आएन भने चाहिँ अलिकति भयो नि फसाद हुने भयो, किनभने अप्सनमा क्वेसन्स जेनरली हुँदैन. सो यहाँ पनि तिमीले हेर्छौ भने 4 × 2.5 गर्दाखेरि तिम्रो कति मार्क्सको हुन जान्छ, 10 मार्क्सको हुन जान्छ. सो 20 + 20 + 10 गरेर तिमीहरूले टोटलमा 50 मार्क्सको चाहिँ एक्जाम दिने गर्छौ राइट. ल सो यो जेनरल भयो क्वेसन प्याटर्न कसरी आउँछ भनेर. र मैले भनेको छु युनिट फाइभ एकदम इम्पोर्टेन्ट हो, एउटा लङ क्वेसन एन्सर चाहिँ त्यहाँबाट आउँछ नै आउँछ. त्यही भएर त्यो चाहिँ राम्रोसँग पढ्न पर्छ है त. युनिट फाइभलाई चाहिँ हामी अब डिटेलमा पालै पालो हेर्न जान्छौँ. आज चाहिँ हामी एस्प्यारागसलाई सुरु गर्छौँ. अब एउटा कुरा अर्को के याद गर भने टाइम टेबलको आफैले त्यो चाहिँ काउन्ट गर्नु, टाइम कसरी म्यानेज गर्ने भन्ने कुरा मैले अलरेडी मेजर बोटनीको कुरामा भनिसकेको छु. सो तिमीहरूले टक्कसँग टाइम पनि क्यालकुलेट गर्नु, कति मार्क्सको लाई कति टाइम दिने भन्ने कुरा त्यो चाहिँ आफैले तिमीहरूले टक्कसँग क्यालकुलेट गरेर निकाल. सो अब हामी टक्कसँग यो क्वेसन प्याटर्नको र सँगसँगै यो कोर्स कन्टेन्ट कोर्स स्ट्रक्चरको कुरा के छ भन्ने कुरालाई चाहिँ यत्तिकैमा राख्छौँ. सो यसमा त केही कन्फ्युजन छैन होला.